नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। करेन्ट न्युजमा आज लामो समयदेखि गिजुलिएको नेपाली राजनीतिको चर्चा गर्नेछौँ। कोरोना कहर सँगसँगै गिजुलिएको नेपाली राजनीति सरल रेखामा आउन सकेको छैन। कोरोना कहरसँगै खोपको विकास भइसक्यो, तर नेपाली राजनीति सरल रेखामा ल्याउने खोप अहिलेसम्म तयार हुन सकेको छैन। संसद पुनस्थापनापछि नेपाली राजनीति सही ठाउँमा आउने विश्वास व्यक्त गरिएको भए पनि अझै अन्यलता कायमै छ। राजनीतिक शक्तिहरूबीचको शक्ति सङ्घर्ष चलि नै रहेको छ। लामो समयदेखि दलहरूको सङ्घर्षले बरालिएको नेपाली राजनीति सरल रेखामा आउन सकेको छैन। बरालिएको राजनीतिले अस्थिरता र सङ्कटको सङ्केत गरे पनि राजनीतिक दलका नेताहरू भने त्यसलाई सही दिशामा ल्याउने प्रतिबद्धता जनाउन छोडेका छैनन्। आन्तरिक राजनीतिक शक्तिहरूबीच उत्पन्न भइरहने शक्ति सङ्घर्षले अस्थिरता उत्पन्न गर्ने पक्षलाई सहयोग पुर्याउँदै आएको छ। नेपालको संवेदनशील भूराजनीतिक स्थिति यहाँको अस्थिरताको मुख्य कारण हो भन्ने गरिए पनि त्यसको समाधानका लागि दलहरू एक ठाउँमा उभिन सकेका छैनन्। बरु दलहरू बीचको आरोप प्रत्यारोप चर्को हुँदै गएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रहित विपरीतका गतिविधिमा लागेको आरोप लगाएका छन्। प्रधानमन्त्री राष्ट्रहित विपरीतका गतिविधिमा संलग्न भएको खबरहरू आएको भन्दै उनले यस्तो खबरले नेपालीको इज्जत, प्रतिष्ठा र राष्ट्रिय स्वाधीनतामाथि प्रश्नचिन्ह खडा भएको बताएका छन्। जनताले गरेको सङ्घर्ष र बलिदानको परिणाम आम नेपाली जनताले स्वीकार गरेको र अनि जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले सार्वभौम संस्था मार्फत संस्थागत गरेको परिवर्तन हो यो। त्यसकारण केही मुठ्ठीभर मान्छेहरूले षड्यन्त्रपूर्ण तरिकाले यसलाई उल्ट्याउन खोज्ने कुरा नेपाली जनतालाई मान्ने छैन। तानाशाही र निरङ्कुश शक्तिहरू एकचोटि परास्त भए तर तिनीहरू पुरै परास्त अझै भएका छैनन्। उनीहरूको कसरत षड्यन्त्र नेपाल र नेपाली जनताका विरुद्ध चलि नै राखेको छ। हिजो आज तपाईँहरूले समाचारहरू हेर्नुभयो भने देशलाई बन्दकी राख्ने, राष्ट्रिय हितका विपरीत गतिविधि गर्ने काममा चाहिँ स्वयं सरकारको नेतृत्व गर्ने प्रमुखहरू नै लाएका खबरहरूले नेपाल र नेपाली जनताको इज्जत, प्रतिष्ठा, उनीहरूको आत्मसम्मान र राष्ट्रिय स्वाधीनतामाथि प्रश्नचिन्ह खडा गर्ने दुस्साहस भएको छ मलाई लाग्छ। तर सचेत नेपाली जनता, स्वस्थ नेपाली जनता, बलिष्ठ नेपाली जनतालाई यी सबै षड्यन्त्र स्वीकार्य छैन। धन्यवाद सञ्चालक भाइलाई। खेलकुद परिषद केन्द्र र प्रदेशका सबै, यसै गरी काठमाडौँ नेकपा माओवादी केन्द्र काठमाडौँ, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष र जहाँ पनि ठुल्ठुला परिवर्तनहरू युग परिवर्तन गर्ने क्रममा पुरातनपन्थी, प्रगति विरोधी, समानता विरोधी, राष्ट्रिय एकता विरोधी तत्त्वहरू चाहिँ इतिहासलाई पछाडि धकेल्न सकिन्छ कि भनेर कसरत गर्ने गरेकै छन्। यो नेपालमा मात्र होइन, विश्वका कुनै पनि देशको इतिहासलाई, क्रान्ति र प्रतिक्रान्तिको इतिहासलाई हेऱ्यो भने त्यो चित्र देख्न सकिन्छ। नेपालमा पनि चाहे 7 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ या अहिले, त्यस खालका प्रतिगमनकारी कोसिसहरू हुने गरेका छन्। अहिले पनि केही मानिसहरूले त्यस्तो सपना देख्छन्। यो सङ्घीयतालाई खारेज गर्ने, स्थानीय तहमा गएको अधिकारलाई खोसेर फेरि केन्द्रका केही सीमित व्यक्तिहरूको हातमा केन्द्रित गर्ने, समावेशी र समानुपातिकता जसले यो देशका सबै उपेक्षित र उत्पीडित वर्ग समुदायलाई राज्यमा प्रतिनिधित्व सुनिश्चित गरेको छ, त्यसमा के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, सबैको लागि संवैधानिक मान्यता सहित अधिकार सम्पन्न बनाउने परिकल्पना गरिएको छ, त्यसलाई उल्ट्याउन खोज्ने प्रवृत्ति देखा परेको छ।
राजनीतिक दलका नेताहरू एकअर्काप्रति आरोप प्रत्यारोपमा उत्रिएको भए पनि राजनीति सरल रेखामा कसरी ल्याउने भन्नेमा भने कसैको ध्यान जान सकेको छैन। संसद पुनस्थापनापछि नेपाली राजनीति सही ठाउँमा आउँछ भन्ने धेरैको अनुमान थियो, तर त्यसो हुन सकेको छैन। दलहरूको शक्ति सङ्घर्षले कतै व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता थपिएको छ। यद्यपि आम मानिसहरूले त्यसो हुन दिने छैनन् भन्ने विश्वास समेत केहीले गर्ने गरेका छन्। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। वैकल्पिक सरकार निर्माणका विषयमा सत्ता बाहिर रहेका दलहरू आरोप प्रत्यारोपमै रुमलिएका छन्। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालबीच वैकल्पिक सरकार निर्माणको बाधक एक अर्कालाई देखाउने प्रतिस्पर्धा नै चलेको छ, तर कसैले पनि सरकार गठनको खाका बनाउन सकेका छैनन्। प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने कदमको सबैजसो राजनीतिक दलहरूले तत्कालीन समयमा विरोध गरेको भए पनि अहिले नयाँ सरकार गठनका समयमा भने के गर्ने भन्नेमा एक ठाउँमा उभिन सकेका छैनन्। नयाँ सरकार गठन वा अहिलेकै सरकारको निरन्तरता भन्ने विषयमा जसपा नेपालभित्र एकमत छैन। कतिले नेपाली कङ्ग्रेसमाथि पनि शङ्का गर्दै आएका छन्। केन्द्रमा देखिएको राजनीतिको प्रभाव प्रदेशहरूमा पनि परेको छ। केही प्रदेशहरूमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता भएको छ, जसका कारण सबैजसो प्रदेशमा नेतृत्व परिवर्तन हुने आकलन भए पनि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले विश्वासको मत पाएका छन्। नेकपा एमालेका सांसदहरूले फ्लोर क्रस गरेपछि शाहीको सरकार जोगिएको हो। प्रदेश सभामा उनको दल नेकपा माओवादी केन्द्रका 12 मात्र सांसद छन्। यस्तै 6 सांसद रहेको नेपाली कङ्ग्रेसले पनि मुख्यमन्त्री शाहीलाई विश्वासको मत दिएको थियो। 1 सदस्य रहेको राप्रपा भने तटस्थ रहेको थियो। नेकपा एमालेमा 2 समूहमा विवाद चर्कँदै जाँदा फुटको सङ्घारमा रहेको भनिएको एमालेका कर्णाली प्रदेशमा फ्लोर क्रस गरेपछि अब एमाले फुट्ने आकलन गरिएको छ। यता राजनीतिमा विभिन्न घटनाक्रम चलिरहँदा व्यवस्थामा समस्या भएको नभएर व्यक्तिमा समस्या रहेको भन्ने विश्लेषण हुने गरेको छ। तर अहिलेकै समयमा भारतको महाकुम्भ मेला र मेलामा सहभागी हुन पुगेका पूर्व राजालाई लिएर नेपाली राजनीति तरङ्गित बनेको छ। अहिले पूर्व राजाको स्वागत र सम्मानलाई लिएर चर्चा गरिएको भए पनि यसले नेपाली राजनीतिमा ठूलो असर नगर्ने विश्लेषकको ठम्बाइ छ। बरु अहिले सत्ता र शक्तिमा रहेका राजनीतिक दलका नेताहरूमा जिम्मेवारीपन हुनुपर्ने उनीहरूको भनाइ छ। बाह्र बुँदेबाट सुरु भएको संरचना यो व्यवस्थाको असफलता हो र हरेक 10-11 वर्षमा नेपालीले परिवर्तन खोजे यो व्यवस्थाबाट अब यो देश चल्दैन। 2/3 सरकार पनि यसले समर्थन गर्न सकेन। सिङ्गापुर बनाइदिन्छु भनेर आश्वासन दिएर आएका नेता एउटा पनि काम नगरेर अब देशै रहन्छ कि रहँदैन भन्ने चाहिँ अवस्थामा पुगेको कारणले अब यो व्यवस्थाबाट नेपाल र नेपाली चल्दैनन्, देश उन्नति हुँदैन। अब यो असफलता भयो, अब यसको विकल्प खोज्नुपर्छ भन्ने राम्रो प्रमाण हो। ओलीको सत्ता मोह र ओली एकाएक जतिखेर पार्टी अध्यक्षको रूपमा आइरहेको थिए त्योभन्दा अगाडि ओलीको अस्तित्व, ओलीलाई विशेष गरौँ, ओली मोह बनाउन खोजेँ मैले, अध्यक्ष हुनुभन्दा अगाडि ओलीको भविष्यत र अहिले अध्यक्ष भइसके पछाडि ओलीको भविष्यत र ओलीले देखेका सपनाहरू जति छन्, किनभने त्यस अगाडि पनि नेकपा एमालेमा अरू अध्यक्षहरू थिए, उनीहरूले यो हैसियत बनाउन सकेन। उनले आफूलाई जुन रूपमा प्रस्तुत गरेर आएछन् कम्युनिस्ट नेताको रूपमा, माधव कुमार नेपाल हुन्, झलनाथ खनाल हुन् या त्यस अगाडिका अरू जो प्रधानमन्त्रीहरू पनि बने, ओलीको क्यारेक्टर के हो, के चाहन्छन् ओली डिटेलमा, ओलीको सुरुदेखि अहिलेसम्मको क्यारेक्टर, उनी के चाहन्छन् र के उनी आफैमा एउटा सिद्धान्त बन्न खोजे हुन्? अब उनी राजनीतिका चतुर खेलाडी हुन् र राजनीति गर्ने मान्छेले आफू सत्तामा बस्नका लागि हरेक हतकन्डा प्रयोग गर्छ। त्यसमा पनि यो संसदीय व्यवस्था भएको कारणले यसमा गणितको महत्त्व हुन्छ। 2/3 रहेन, सर्वोच्च अदालतको फैसलाले यसलाई समाप्त पारिदियो। अब उहाँले टेकन खोज्नुपर्छ। अब टेकन खोज्नका लागि उहाँ कहिले मधेसतिर जानुहुन्छ, कहिले काङ्ग्रेसतिर जानुहुन्छ,
प्रचण्डले सत्ता तपाईँको यो समर्थन फिर्ता लिएको छैन, यो अहिलेका गतिविधि हेर्दा संसदीय व्यवस्था असफलता भयो, यसले नेपालीका समस्या समाधान गर्दैन, हिजो चुनाव गर्दा दुई तिहाईको भएपछि जम्मै समस्याको समाधान भनेर नेताले जनतालाई भने, हिजो पञ्चायत हुन्जेली बहुदल हो जम्मै समस्याको समाधान भने मान्छेले पत्याए, बहुदल आएपछि होइन राजाले जम्मै विकास गर्न आँटो राजाले रोकिदिन्छन् विकास भएन भनेर राजाका जिम्मा लाए, राजा पनि फ्याँकिदिए, त्यसपछि अरू जम्मै त मिल्यो, यो संविधान सभा भएन अब एउटै बाँकी रह्यो औषधि भने फेरि संविधान सभा पनि भयो, अनि संविधान चाहियो भने संविधान पनि भएको त केही पनि होइन रहेछ, नेताले त जम्मै झुटै बोल्दा रहेछन्। हिजो प्रचण्डले 51 सालमा यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था भने, त्यो नारामा 17,000 मान्छेले ज्यान गुमाए, अहिले त्यही संसदीय व्यवस्थालाई संरक्षण गर्न बिहानदेखि बेलुकासम्म कम्मर कसेका छन्। अहिलेसम्मको घटनाक्रम हेर्दा यो राजनीति भनेको चाहिँ झुटको खेती रहेछ, कति जनतालाई झुक्याउन सकिन्छ, जनतालाई झुक्याएर सत्तामा जाने, सत्तामा गएपछि कमायो धन्दा गर्ने, सकेसम्म सत्तामा बस्ने, नसके पनि तीन पुस्तालाई कमाएर निस्किने, देशका लागि जनताका लागि देशको समस्याका लागि केही पनि होइन रहेछ। त्यसैले अहिलेको घटनाक्रम हेर्दा यो संसदीय व्यवस्थाको पनि असफलता हो कि, धेरै देशमा यो प्रकृतिका नेता छैनन्, त्यहाँ सिद्धान्तलाई गर्छन्, हाम्रो देशमा सिद्धान्तको राजनीति हुँदो रहन्छ, यहाँ सब सत्ताका लागि, काङ्ग्रेस माओवादीसित मिलेको छ, माओवादी काङ्ग्रेससित मिलेको छ, एमाले काङ्ग्रेससित मिलेको छ, राप्रपा माओवादीसँग मिलेको छ, मधेसवादी उसित मिलेको छ, कुनै कसैको सिद्धान्त रहन्छ नि, होइन भन्दै त ए यो सिद्धान्त मिल्दैन, मैले त काङ्ग्रेस प्रजातन्त्रवादी यस्तो चाहिँ 17,000 मान्छे मार्नेसँग जान्छु, एउटै सिद्धान्त रहेछ सत्ता भर्याङ सत्तामा पुग्ने अनि भर्याङ बिर्सिने। त्यसैले यो संसदीय व्यवस्था असफलतातिर भएको हो कि, र त्यसैले हामीले त के भन्यो भने अब यो प्रणालीमै प्रश्न चिन्ह उठो, अब यो प्रणाली नै फेर्नुपर्छ कि, अब त प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ या अरे प्रधानमन्त्री चाहिन्छ कि, संसद अन्तर्गत राजा चाहिन्छ कि, 12-13 वर्षमा 12-13 वटा सरकार फेर्यौँ, किन सरकार नेपालमा टिक्दैन, एउटा सरकारले 8-10 एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन, दुई तिहाई सरकार किन टिकेन, यस पछाडिको काम के हो भने नेपालका नेता कि भारतमुखी छ कि चिनमुखी छ, चिनमुखी सरकार आयो भारतले खुट्टा तान्छ, भारतमुखी सरकार आयो चिनले खुट्टा तान्छ, त्यसैले यहाँ राष्ट्राध्यक्ष निर्वाचनमा जान्छ, निर्वाचन गएको मान्छे चाहिँ कि भारतको झन्डा बोक्छ कि चिनको झन्डा बोक्छ, एउटाले झन्डा बोकेको सरकार आयो अर्काले खुट्टा तान्छ, त्यसैले राष्ट्राध्यक्ष चाहिँ निर्वाचन नभएको हाम्रो भू राजनीति अवस्था अनुसार परम्परागत शक्ति नै चाहिने हो कि, जसले निर्वाचनमा जान पर्दैन भारतलाई पनि गाली गर्दैन चिनलाई पनि गाली गर्दैन दुइटैले भर गर्छन्, त्यसैले अब यो प्रणालीमा परिवर्तन खोज्ने हो कि भनेर हामीहरूले त एउटा प्रस्तावित के गर्यौँ भने संसद अन्तर्गतको राजा जसले राजनीति अधिकार प्रयोग गर्दैन संसदको निर्णय मान्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अहिलेको जस्तो 886 संसद चाहिँदैन, 100-120 संसद बनाऊ, 10 मन्त्री भए पुग्छ, यो 8 राष्ट्रपति हटाउँ, अहिले 83% बजेट चाहिँ सेता हात्तीले खान्छन् त्यसको ठाउँमा 20% बजेट सानो संरचना 80% चाहिँ विकासमा लाउन त, पञ्चायतले जति शासन गरौँ त्योभन्दा 2 वर्ष बढी बहुदलीय व्यवस्था र गणतन्त्र व्यवस्थाले शासन गरियो भयो कि त भएन, नेतालाई भयो जनतालाई भएन। त्यसैले अब देश परिवर्तनको सङ्घारमा छ, यो परिवर्तन विदेशले पनि खोजिरहेको छ, त्यही भएको कारणले भारतले जागिर खुस्किएका राजालाई एकदम दुखद्वार गर्दैछ, तर राजाले पनि के सोच्नुपर्छ भने अब विदेशी शक्तिभन्दा शक्तिको स्रोत नेपाली जनता हो, नेपाली जनताको राजा हुनुपर्छ, नेपाली जनता अन्तर्गत बस्नुपर्छ भनेर जनतालाई भर गर्नु पऱ्यो, नेता पनि विदेशीलाई नै शक्तिको स्रोत मान्ने, राजा पनि विदेशलाई नै शक्तिको स्रोत मान्ने हो भने यो देशको भविष्य त उज्जवल छैन, सद्भावना विदेशीको हुनसक्छ,
तर पुष्पकमल दाहालले त भारतमै बसेर 17,000 मान्छे मारे चलाए त भारतले. अब अहिले पूर्व राजा चाहिँ कुम्भ मेलातिर गएका छन् सद्भावना हिन्दू धर्मका लागि, र फेरि यो धर्म चाहिँ सिमाना हुँदो रहेछ, यसको सिमाना बाहिरको कुरो हो. तर राजाले आएर नेपाललाई के भन्नु पऱ्यो भने, म यो खालको राजा हुन चाहन्छु, म नेपाली जनता अन्तर्गत राजा हुन्छु, म नेपाल र नेपालीका समस्या यसरी समाधान गर्छु भन्ने योजना सही आउने हो भने फेरि नेपालमा नेपाली जनता यो असफल व्यवस्थाको विकल्पको रूपमा राजनीति अधिकार प्रयोग नगर्ने बेलायत अथवा जापानको राजाको रूपमा स्वीकार गर्न तयार छ. तर अब पनि तपाईँको म शासन चलाउने राजा कल्पना गरेँ भने नेपालमा दुईवटा एक्सट्रिमबाट बस्नु पऱ्यो, एउटा एक्सट्रिम गणतन्त्र, एउटा एक खालका एक्सट्रिम राजतन्त्र. राजा भएपछि जम्मै समस्या समाधान हुन्छ, सब गरिबी पनि उन्मूलन हुन्छ भन्ने जुन मान्यता, र राजा आयो भने म मन्त्री हुन्छु भनेर अहिले त धेरै मान्छे मन्त्रीमण्डल बनाएर हिँडेका छन् अरे, त्यो दुइटै एक्सट्रिम गलत हो. त्यो एक्सट्रिम गणतन्त्रवादी पनि हुँदैन, एक्सट्रिम राजवादी पनि हुँदैन. त्यसैले मध्यममार्गी समय सापेक्ष अहिले 21 शताब्दीको राज संस्था, 18 शताब्दीको राज संस्था अब चल्दैन, अब आधुनिक राज संस्था, अब जनताको राजा. त्यो बाटोमा राजा आयो भने सद्भावना अहिले चिनको पनि देख्छु म, भारतको पनि देख्छु, तर पहिलो त नेपाली जनताको सद्भावना चाहियो नि त. नेपाली जनताले भर गर्नु पऱ्यो नि, उहाँका पूर्व इतिहास हेर्दाखेरि भ्रष्टाचार गराएर हिँड्छ, भुटान हुने सही गरेनन्, एक पैसा विदेशमा राखेर हिँड्छन्, तर जनतालाई आशंका के छ भने अब हाम्रा हक अधिकार जान्छन् कि, हाम्रो स्वतन्त्रता हामीले प्रयोग गरिसक्यौँ त्यो स्वतन्त्रता जान्छ कि, ए तिम्रो त स्वतन्त्रता त जाँदैन है, म अब यस्तो जनताको राजा हुन चाहन्छु, म खालि संरक्षण मात्रै हुन्छु, राजनीति अधिकार चाहिँ जनताले प्रयोग गर्ने, जनताका नेताले शासन गर्ने भन्ने मान्यतामा उहाँ आउनुभयो भने देशको समस्या पनि समाधान हुन्छ. र उहाँले अर्को भन्नुपर्छ, अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति खेरि उहाँले साय आयोग बनाएर आफ्नो प्रत्यक्ष शासनमा प्रयोग गर्न थाल्नुभयो. तर उहाँलाई एउटा भ्रम के नहोस् भने, हिजो पनि पिण्ड खान आँटेका तुलसी गिरी र कीर्ति निधि र यी जन्मै काहीँ नाम नसुनेका मान्छे ल्याएको परिणाम उहाँले भोगिसक्नुभयो. अब पनि त्यही बाटोमा केही मान्छे, त्यही बाटाका मान्छे हिँडेका देख्छु म, ठुल्ठुला जुलुस लाएर हिँडेका छन्, त्यो बाटोमा जानुभयो भने र हामी त्यो बाटोमा गयौँ भने यो देश फेरि भड्खालामा पर्छ. अब यो भड्खालाबाट त कस्तो भयो भने, अहिले त यो चाहिँ तपाईँको तावाबाट उम्किएको माछा भोङ्ग्रामा भन्छ नि, अब भोङ्ग्रा पर्नु भएन, तावाबाट उम्किएको माछा त अलिकति पानीमा परो भने न रहन्छ. त्यसैले त्यो मान्यतामा हामी गयौँ भने विदेशीको समर्थन छ, सद्भावना छ, तर प्रचण्डको जस्तो विदेशीले नै ल्याएर यहाँ सत्तामा राखिदिने र शक्तिको स्रोत विदेशी नै हो भन्ने मान्यता अरू राख्नु हामीले कसैले भने यो देशका लागि फेरि दुर्भाग्य हुन्छ. जस्तो अहिलेका नेताहरूको क्यारेक्टर कुरा गर्दै हुनुहुन्थ्यो, म आफ्नै दुई चारवटा नाम पनि भनौँ, उपेन्द्र यादवदेखि लिएर जसपा महन्त ठाकुर र बाबुराम भट्टराई, जो अलग अलग सिद्धान्त लिएर हिँड्थे, कोही कम्युनिस्ट भन्ने कोही मधेसवादी कुरा गर्ने, शेरबहादुर देउवा काङ्ग्रेसलाई दुवैतर्फका नेकपा विभाजित पछाडि दुइटैले प्रधानमन्त्रीदेखि लिएर के अफर पनि गरे अरे, माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, महन्त ठाकुर र बाबुराम भट्टराई, यी चार पाँचजनाको क्यारेक्टरले के खोज्दैछ? अब यो चाहिँ के खोज्दैछ भने, यिनीहरूको क्यारेक्टर भनेको सत्ता बाहेक के होइन, सिद्धान्त होइन. बाबुराम भट्टराई माओवादी बनेर 17,000 मारे, अहिले मधेसवादीमा पुगे, कहीँ मेल खाँदैन. हिजो मधेसवादी यो उपेन्द्र यादव माओवादीमा थिए, अहिले मधेसवादीमा छन्, जातीय कुरो गर्छन्. पञ्चायतले यिनीहरूलाई प्रवेश दिएको भए जम्मै पञ्च हुने मान्छे हुन्, तर दुर्भाग्य पञ्चायतले प्रवेश गर्न दिएन, पञ्चायतले एउटा बार लगाइदियो, त्यो बारबाट छिर्न सकेनन्. यिनीहरूसित कसैसँग सिद्धान्त छैन, यी त्यो भर्याङ चढेर त्यो खाने ठाउँमा कसरी पुग्ने, त्यो बाहेक माधव नेपालको पनि सिद्धान्तवाला मान्छे होइनन्, प्रचण्डको त सिद्धान्तैमा कोही पनि छैन भन्दैछु नि म. एउटै कहाँ छ त भन्दाखेरि, उहाँहरूको सत्ता स्वार्थ, त्यो लुट्ने ठाउँमा जुनसुकै बाटो होस्, माओवादी भनेर पुगिन्छ कि, तराईवादी भनेर पुगिन्छ कि, एमाले भनेर पुगिन्छ कि, हरेक बाटा अलग अलग छन्. त्यसैले चाहिँ तपाईँको मेरो भनाइ, यिनीहरूको कै पनि सिद्धान्तवाला छैनन्, सब स्वार्थवाला मान्छे हुन्. त्यसैले यिनीहरूको हातबाट यो देश अब चल्न सक्दैन. अब नेपाली जनताले विकल्प खोज्नुपर्छ,
यी चाहिँ खालि नेपाली जनतालाई झुट्टा आश्वासन दिने र ठग्ने त्यो बाटोमा मात्रै हिँड्ने नेता हो नि। प्रधानमन्त्री ओलीको विकल्प खोज्ने बताएका दलहरूबीच सहमति जुट्न नसक्दा नयाँ सरकार गठनमा अन्यलता थपिएको छ। यद्यपि उनीहरूले कम्तीमा प्रधानमन्त्री ओलीले नैतिकता देखाएर राजीनामा दिनुपर्ने बताउन भने छोडेका छैनन्। प्रधानमन्त्री ओलीले प्रतिगमन निम्ताएको बताउने दलहरूलाई ओलीले केही मान्छेहरूले आफ्नो सत्ता कब्जा गर्ने महत्वाकांक्षा पुरा नहुँदा प्रतिगमनको हल्ला चलाएको बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले केही मान्छेहरूले सत्ता कब्जा गर्नका लागि आफू प्रधानमन्त्री हुन नपाएपछि प्रतिगमन भयो भनेर कराउँदै हिँडेको बताउने गरेका छन्। संविधान, व्यवस्था र जनताको अधिकार, लोकतन्त्रका मूल्य र मान्यता केही पनि नखोसिएको तर केही मान्छेका इच्छा र आकाङ्क्षा पुर्याउन नसकेकाले यस्ता मान्छेहरूले प्रतिगमन भयो भनेर हल्ला चलाउने काम गरेको उनको भनाइ छ। तर नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली छुटको खेती गर्न सिपालु भएको बताएका छन्। ओलीकै कारण पार्टी र आन्दोलन समाप्त हुने दिशामा गएको उनको बुझाइ छ। तपाईँले कहिले भन्नुभएको छ रघुजी पन्तको बारेमा? यति झुठो बोल्ने मान्छे त्यस हुनाले केपीभरि खोइ सुध्रिएला त जस्तो लाग्दैन। तर झापामा कोही धामी झाँक्रीहरू छन् भने त्यहाँ पठाउनुहोस् एकचोटि बालुवाटारमा, केपीहरूलाई सुधार्नलाई सहजन गर्नु ठिकै छ, म त मानिदिन्छु। मलाई यसै पनि भन्छन् कि थारी उदार हुनुहुन्छ माधव कमरेड, धेरै गल्ती पनि बिर्सिहाल्नुहुन्छ, माफी दिइहाल्नुहुन्छ, फेरि सुध्रिहाल्नु सुधार्ने मौका दिइहाल्नुहुन्छ भन्नुहुन्छ, ठिक छ। धामी झाँक्री कोही हुनुहुन्छ भने, मोटिभेटर कोही हुनुहुन्छ भने, ज्ञानी गुणीले ज्ञान उहाँको दिमागलाई चेन्ज गरिदिन्छ भने बेग्लै कुरा भयो। नभए केपी ओली यो लोकमा सुध्रिने लक्षण छैन। तर पनि जेठ 2 गते उहाँ फर्किनुहुन्छ भने जेठ 2 गते 75 साल जेठ 2 गतेको नेकपा एमालेको संरचनामा फर्किनुहुन्छ भने सँगै जान सकिन्छ। के कस्ता कस्तासँग त कति कति लडी, अरूसँग हार गुहार गर्ने, देशी विदेशीसँग हार गुहार गर्ने, हामीले अरूको उहाँको राज्य मागेका छौँ, प्रधानमन्त्री खोज्न चाहेका छौँ, पद खोज्न चाहेका छौँ। हामी त पार्टीलाई राम्ररी चलाउँ, सबैलाई न्याय दिउँ, सबैप्रति भेदभाव नगरौँ, ठिक मूल्याङ्कनको पद्धति बसालौँ र सबैलाई उचित न्याय। दुई 2077 सालको सुरुदेखि अल्मलिएको नेपाली राजनीतिले अझैसम्म सही दिशा लिन सकेको छैन। लामो समय रुमलिएको नेपाली राजनीतिले कस्तो मोड लिने हो त्यो भने आगामी समयले नै देखाउनेछ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।